मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आज शून्य र विशेष समयको कार्यक्रम नरहेको कुरा व्यवहार जानकारी गराउँछु। मान्य सदस्यहरू, मान्य सदस्यहरू, आज आसन ग्रहण गरेर हाम्रा महत्त्वपूर्ण कार्यक्रमहरूलाई अगाडि लानको लागि मान्य सदस्यहरूले साथ सहयोग गरिदिनुहुन म अनुरोध गर्दछु। मान्य सदस्यहरू, सभा सञ्चालनको लागि विधि अन्तर्गत हामी जान चाहन्छौँ, त्यसैले गर्दा आज हामीले शून्य समय विशेष समय केही नराखिकन अब प्रधानमन्त्री कार्यालयबाट आएका केही पत्रहरू छन्, राष्ट्रपतिज्यूले वाचन गर्नुभएको नीति र कार्यक्रम हामीले त्यसलाई टेबल गर्न पनि बाँकी छ, त्यस पछाडि यसलाई धन्यवाद ज्ञापन गर्न बाँकी छ, र यो सँगसँगै मैले यस अगाडि नै पनि हाम्रो सचिवालयबाट जानकारी भइसकेको र हाम्रो नियमित कार्यसूचीमा आज राखिसकेको सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत लिनको लागि पनि आजको दिन माग गर्नुभएको छ, त्यसलाई पनि हामीले कार्यसूचीमा राखेका छौँ। त्यसले गर्दाखेरि अहिले प्रतिपक्षमा रहनुभएका माननीय सदस्यहरूले आसन ग्रहण गरेर यो नियमित कार्यलाई अगाडि बढ्न साथ सहयोग गर्नुहुनको लागि म माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। माननीय सदस्यहरूले अहिलेसम्म बोल्दै पनि आउनु भएको छ र खास गरिकन यी नियमित कार्यसूचीमा जाने कुरा सँगसँगै बोल्दै जाने कुराहरूको लागि मैले अनुरोध गरेँ, त्यसले गर्दाखेरि माननीय सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरूको मागप्रति ध्यान आकृष्ट भएको छ, यसको लागि धेरै प्रयत्नहरू पहिला पनि भएको छ र यसैले गर्दा मान्य सदस्यहरू आज निर्धारित कार्यसूची अन्तर्गत जानको लागि म अनुरोध गर्दछु। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्रहरू प्राप्त भएका छन्, तिनीहरूलाई पढ्नु सुनाउनु पनि पर्नेछ। मान्य सदस्यहरूलाई म आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, आजको कार्यसूचीको क्रममा रहेका कार्यसूचीको सामान्य हेरफेर मैले गरेको छु र यो हेरफेरको आधारमा अब म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। Thank you.
मान्य सदस्यहरू, आज सरकारले विश्वासको मत प्राप्त गर्नको लागि समय माग गरेको र त्यसअनुसार कार्यसूची तय गरिएको कुरा मान्य सदस्यहरूलाई जानकारी गराइरहेको छु। हाम्रो संवैधानिक व्यवस्था अन्तर्गत सरकारले आवश्यक समयमा आफूसँग विश्वासको मत छ भन्ने कुराहरू देखाउन चाहेमा त्यो देखाउने हाम्रो संवैधानिक दायित्व पनि हो। त्यसैले हाम्रो अघि पछिको नियमित संसदको कारवाहीको अतिरिक्त यो एउटा गर्नै पर्ने संवैधानिक दायित्व पनि भएको कुरा मान्यजीहरूलाई म फेरि पनि आकर्षित ढङ्गबाट जानकारी गराउन चाहन्छु। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ र आज मान्य सम्माननीय प्रधानमन्त्रीलाई विश्वासको मत छ छैन भन्ने कुराहरू प्रमाणित गर्नको लागि यसलाई विषय सूची अन्तर्गत यसलाई छलफल गर्ने र यसलाई मतदानमा लैजाने वातावरण बनाइदिनको लागि म मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गरेर त्यो कार्यसूचीमा जानको लागि सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।